दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। देशकै राजधानी काठमाडौँमा अहिले हावाको गुणस्तर निकै अस्वस्थकर बनेको छ। आज काठमाडौँको एयर क्वालिटी इन्डेक्स 165 रहेको छ। सामान्यतया 0-50 एयर क्वालिटी इन्डेक्सलाई राम्रो मानिन्छ, 150 माथि 200 अस्वस्थकर तथा त्यसभन्दा माथि 300 अति अस्वस्थकर मानिन्छ। अहिले काठमाडौँको भिजिबिलिटी निकै कम रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जमिन तातेर हावासँगैका कण वायुमण्डलमा रहँदा तुवालो जस्तै देखिएको छ। अस्वस्थकर वायुले मानिसको स्वास्थ्यमा असर गर्छ। सबै उमेर समूहका मानिसहरूको स्वास्थ्यमा जोखिम बढेको र विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई थप जोखिम हुने भएकाले सतर्कता अपनाउन वातावरण विभागले आग्रह गरेको छ। प्रदूषण बढेको यो समयमा श्वास प्रश्वास सम्बन्धी रोग, खोकी, दम तथा मुटुका बिरामीहरू अझ बढी प्रभावित हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान र अवतरणहरू पनि यसकै कारण प्रभावित बनेका छन्। सोमबारदेखि कम भिजिबिलिटी भएका कारण विमानस्थलको उडान तथा अवतरण प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको ज्यान जाने गरेको छ। एक्युआई इन्डेक्सका अनुसार भारतको दिल्ली सहर अहिले सबैभन्दा प्रदूषित छ। दिल्लीको एक्युआई 221 रहेको छ। त्यस्तै दोस्रोमा पाकिस्तानको लाहोर रहेको छ भने तेस्रोमा काठमाडौँ रहेको छ।